नमस्कार। कार्यक्रम बीमाका कुरा बुझ्ने गरीमा यहाँहरूलाई स्वागत छ। म सुगरिका केसी। बीमा सम्बन्धी धेरैभन्दा धेरै जानकारी आम जनतामाझ पुर्याउने उद्देश्यले तयार पारिएको यस कार्यक्रममा हामी हरेक हप्ता यहाँहरू समक्ष बीमा सम्बन्धी केही नयाँ र फरक विषय लिएर आउने गरेका छौं। नेपाल मात्र नभई समग्र बीमा क्षेत्रका प्रचलनहरूका बारेमा हामीले छलफल गर्दै आएका छौं। यस क्रमलाई निरन्तरता दिँदै आज हामी कुरा गर्दैछौं नेपालको निर्जीवन बीमा क्षेत्रमा प्रचलनमा रहेका र प्रचलनमा आउन सक्ने बीमा लेखका बारेमा। नेपालको निर्जीवन बीमा क्षेत्र मुख्यतया पारम्परिक रूपमा चलन चल्तीमा रहेका बीमाहरूमा नै सीमित थियो। यसमा सम्पत्तिको बीमा मुख्य थियो, जसमा अग्नि, चट्र्याङ, दैवी प्रकोपहरू, भूकम्प, बाढी, पहिरो, आँधीबेहरी आदिको साथै विस्फोटन, हवाई जहाजबाट हुने क्षति, सवारी साधन वा जनावरबाट हुने क्षति जस्ता जोखिमहरू समावेश भएको थियो। यसबाहेक सवारी साधन बीमा, जसमा सवारी साधनको साथै तेस्रो पक्षप्रतिको दायित्व र चालक तथा यात्रीको व्यक्तिगत दुर्घटना आदि जोखिमहरू समावेश थियो। साथै सामानको ढुवानी बीमा, सुरक्षाको लागि सामुद्रिक बीमाको प्रचलन थियो। नेपालको पहिलो बीमा कम्पनी नेपाल इन्स्योरेन्स स्थापना नै नेपाल बैंक लिमिटेडको लागि सामान ढुवानीको बीमा गर्नको लागि भएको थियो। स्थापना कालमा नेपाल इन्स्योरेन्सको नाम माल चलानी तथा गोदाम व्यवस्था कम्पनी थियो। इन्जिनियरिङ बीमाको प्रचलन पनि पहिलेदेखि नै थियो। यसमा बढी जोखिम भएको कारणबाट सिभिल निर्माण कार्यको बीमा बढी प्रचलनमा थियो। मसिनरी जडान बीमा, इलेक्ट्रोनिक सामान बीमा, मसिनरी टुटफुट बीमा, निर्माण कार्यमा प्रयोग हुने उपकरणको बीमा आदि कम प्रचलनमा थियो। यसबाहेक विविध बीमा अन्तर्गतका बीमाहरूमा व्यक्तिगत तथा सामूहिक दुर्घटना बीमा बढी प्रचलनमा थियो। नगद बीमा, निष्ठा जमाने बीमा, नियोन साइन बीमा, चोरी तथा डकैती बीमा, पेशागत दायित्व बीमा, नगद बीमा, ब्याङ्करको क्षतिपूर्ति बीमा, जनदायित्व बीमा, उत्पादन दायित्व बीमा आदि पनि प्रचलनमा थियो। यसका साथै अनिवार्य रूपमा गर्नुपर्ने हवाई बीमा पनि प्रचलनमा थियो। विक्रम सम्वत 2050 भन्दा अगाडि नेपालमा 5 निर्जीवन बीमा कम्पनीहरू मात्रै सञ्चालनमा थिए। देशमा विक्रम सम्वत 2050 पछि आर्थिक उदारीकरण सुरु भएसँगै निजी क्षेत्रमा बीमा कम्पनीहरू खुल्न थाले, जसमा निर्जीवन बीमा कम्पनीहरूको संख्या बढी थियो। बीमा कम्पनीहरूको संख्या बढेसँगै बीमा बजारमा प्रतिस्पर्धा हुन थाल्नुको साथै कम्पनीहरूबाट पनि नयाँ बीमा लेखहरूको सम्भावनाको अध्ययन हुन थाल्यो। देशमा उद्योग र व्यापारमा उल्लेख्य वृद्धि हुँदै जान थालेपछि बीमा बजारमा पनि नयाँ बीमा लेखको आवश्यकता हुन थाल्यो। व्यापार व्यवसायको सिलसिलामा घुम्नको लागि तथा विदेशमा अध्ययन गर्न जाने व्यक्तिहरूको संख्या पनि बढ्न थालेपछि विदेश यात्रा बीमाको सुरुवात 2050 को दशकमा भयो। यसमा व्यक्तिगत दुर्घटना र यात्राको बीचमा विदेशमा अपरझट आउने समस्याको लागि गर्नुपर्ने औषधोपचार खर्चको साथै यात्रीको सामान हराएमा, ढिलो आएमा, पासपोर्ट हराएमा व्यक्तिगत दायित्व आदिको पनि बीमा गर्न सकिन्छ। नेपालमा पदयात्रा र पर्वतारोहणको लागि आउने विदेशी पर्यटकहरूको संख्या बढ्न थालेपछि पदयात्रा बीमाको सुरुवात पनि 2050 कै दशकमा भयो। यसमा व्यक्तिगत दुर्घटनाको साथै औषधोपचार खर्च र पदयात्री वा पर्वतारोही हराएमा वा अशक्त भएमा नजिकको सुरक्षित स्थान वा अस्पतालमा लैजानको लागि लाग्ने हेलिकप्टर खर्च पनि समावेश गर्न सकिन्छ। विक्रम सम्वत 2060 को दशकमा घातक रोग बीमा क्रिटिकल इलनेस इन्स्योरेन्सको सुरुवात भयो। यस बीमामा क्यान्सर भएमा, मुटुको बाइपास शल्यक्रिया गर्नु परेमा आदि जस्ता उपचारमा बढी खर्च लाग्ने रोगहरू लागेमा बढी रकम पाइन्छ। यसै दशकमा नेपाल बीमा प्राधिकरणले बाली तथा पशुपन्छी बीमा निर्देशन 2069 जारी गरेपछि नेपालमा सबै बीमा कम्पनीहरूले कृषि बीमा गर्न थाले। यसको केही अगाडि एनएलजी इन्स्योरेन्सले कृषि बीमा सुरु गरिसकेको थियो भने केही गैर सरकारी संस्थाहरूबाट पनि सीमित मात्रामा कृषि बीमा हुने गरेको थियो। नेपाल बीमा प्राधिकरणले विक्रम सम्वत 2071 मा लघु बीमा निर्देशिका 2071 जारी गरेपछि लघु बीमाको पनि सुरुवात भयो। यसमा लघु कर, निम्न मूल्यमा बन्ने झुपडी जस्ता घरहरू, लघु व्यक्तिगत दुर्घटना तथा लघु स्वास्थ्य बीमा थियो। यसपछि लघु घातक रोग बीमा, साना व्यवसाय बीमा आदि पनि थप भयो। लघु बीमामा कम बीमाङ्क रकमको बीमा हुन्छ, जसमा बीमा शुल्क रकम पनि थोरै हुन्छ। कृषि बीमा अन्तर्गत मौसम सूचाङ्क बीमाको पनि सुरुवात 2070 को दशकमा भयो। यस बीमामा दाबी पर्दा पहिले नै निर्धारित मापदण्ड अनुसार दाबी भुक्तानी दिइन्छ, जसमा बाली लगाएको स्थानमा गएर क्षतिको मूल्याङ्कन गर्न पाइँदैन। यस बीमामा एक मात्र जोखिमको बीमा गर्न सकिन्छ।
हाल बजारमा खडेरी र बढी वर्षात भएर आउने बाढीको जोखिमको मात्र यस अन्तर्गत बीमा भएको छ। दायित्व बीमा अन्तर्गत पर्ने जनदायित्व बीमा, उत्पादन दायित्व बीमा पनि व्यापार व्यवसाय बढ्दै गएपछि बढ्दै जान थाल्यो। पेशागत दायित्व बीमा पनि नेपालमा विदेशी लगानी आउने क्रम बढेपछि विदेशी लगानीकर्ताहरूको माग अनुसार बढ्न थाल्यो। नेपाल बीमा प्राधिकरणले विक्रम सम्वत 2073 मा पेशागत दायित्व तथा क्षतिपूर्ति बीमा सम्बन्धी मार्गदर्शन जारी गरेपछि इन्जिनियरिङ पेशागत दायित्व बीमा बढ्न थाल्यो। यससँगै सामान्य व्यापारिक दायित्व बीमा, कमर्सियल जनरल लायबिलिटी पनि बढ्न थाल्यो। यसपछि अधिकृत तथा निर्देशकको दायित्व, डाइरेक्टर एन्ड अफिसर्स लायबिलिटी बीमा र नयाँ औषधिको परीक्षण गर्दा आउने दायित्व, क्लिनिकल ट्रायल लायबिलिटी बीमा प्रचलनमा आयो। नेपाल बीमा प्राधिकरणले विक्रम सम्वत 2076 मा निक्षेपकर्ता बीमा लेख र बीमा शुल्क निर्धारण गरेपछि यो बीमामा एकरूपता आयो। यस बीमामा निक्षेपकर्ताको व्यक्तिगत दुर्घटना, औषधोपचार र घातक रोग बीमा एक बीमा लेख अन्तर्गत बीमा गर्न सकिने भयो। यसभन्दा अगाडि प्रत्येक लाभको लागि छुट्टा-छुट्टै बीमा लेख गरिरहनु पर्ने हुन्थ्यो। नेपाल बीमा प्राधिकरणले विक्रम सम्वत 2077 वैशाखमा कोभिड बीमा लेख तथा बीमा शुल्क जारी गरेपछि कोभिड बीमा प्रचलनमा आयो। बीमा कम्पनीहरूले यस बीमाको बीमा शुल्क र दाबी व्यवस्थापन बीमा कम्पनीहरू सदस्य भएको बीमा पुलबाट गरिन्छ। यसपछि सवारी साधनको लागि अतिरिक्त लाभ बीमा लेख पनि बजारमा आयो। यस बीमाले प्रचलनमा रहेको सवारी साधन बीमाको दाबीमा गरिने रासकट्टीको शोध भर्ना दिन्छ। साथै सवारी साधन पूर्ण क्षति भएको अवस्थामा नयाँ सवारी साधन किन्न सवारी साधन बीमा अन्तर्गत प्राप्त हुने रकममा अपुग रकमको पनि शोध भर्ना दिने व्यवस्था छ। यसको साथै यस बीमामा सवारी साधन दुर्घटनाबाट क्षति भई मर्मतको लागि मोटर ग्यारेजमा रहेको अवधिको लागि सवारी धनीलाई दैनिक यातायात खर्च समेतको बीमा गर्न सकिन्छ। हाल उद्योग, व्यापार, व्यवसायमा भइरहेको विकासको कारणबाट बीमा बजारमा अन्य नयाँ बीमा लेखहरू पनि आउने देखिन्छ। नेपाली निर्जीवन बीमा क्षेत्र बारेको यो विस्तृत जानकारीपछि अब हामी नियमित झैं हाम्रा अतिथिसँग कुराकानीतर्फ लाग्दैछौँ। यसै विषयवस्तुमा थप जानकारी प्रदान गर्नको लागि आज हामीहरू समक्ष नेपाल बीमा प्राधिकरणका डाइरेक्टर पूजन ढुङ्गेल अधिकारी म्यामको उपस्थिति रहेको छ। म्यामलाई मैले हार्दिक स्वागत गरेँ। धन्यवाद। यो नेपालको निर्जीवन बीमा बजारमा रहेका परम्परागत बीमा लेखहरूको बारेमा अलिकति जानकारी दिनुहोस् न, कुन कुन छन्? हजुर, अब निर्जीवन बीमा लेखमा चाहिँ परम्परागत रूपमा चाहिँ पहिलादेखि चाहिँ अग्नि बीमा लेख सबैभन्दा एकदम चलेको चाहिँ अग्नि बीमा लेख भयो र अहिले चाहिँ त्यही अग्नि बीमा लेखलाई हामीले चाहिँ प्रपर्टी इन्सुरेन्स भन्छौँ अथवा सम्पत्ति बीमा भन्छौँ। त्यसै गरी मोटर बीमा चाहिँ हामी सायद सबैलाई नै थाहा छ होला, किनभने थर्ड पार्टी इन्सुरेन्स चाहिँ हाम्रो नेपाल सरकारले नै कम्पलसरी गरेको छ। त्यही भएर मोटर बीमा पनि एउटा परम्परागत बीमा नै हो। त्यसै गरी इन्जिनियरिङ बीमा, हवाई बीमा, जुन हवाई बीमा चाहिँ कम्पलसरी बीमा हो, यी बीमाहरू चाहिँ परम्परागत रूपदेखि चाहिँ चलिआएका बीमाहरू हुन्। र त्यसको साथसाथै चाहिँ विविध बीमा अन्तर्गत चाहिँ स्वास्थ्य बीमा, भनौँ न दुर्घटना बीमा जस्ता बीमा लेखहरू पनि परम्परागत रूपमा चलिआएका बीमा लेखहरू हुन्। हजुर, अब यो नयाँ बीमा लेखहरू पनि त कति प्रचलनमा आयो होला नि त। अब हजुरले त परम्परागत बीमा लेखको बारेमा कुराकानी गर्नुभयो, जसको मलाई लाग्छ अधिकांश हामी अभ्यस्त भइसकेका छौँ यो बीमा लेख चाहिँ बजारमा छ भनेर। अब नयाँ बीमा लेखहरू चाहिँ के आएका छन् प्रचलनमा अहिले? हजुर, अब यो नन लाइफको सेक्टरमा हेर्ने हो भने चाहिँ अब हामीले रेगुलेटरको तर्फबाट हेर्दाखेरि चाहिँ इनोभेसन चाहिँ एकदमै कम छ। त्यही भएर नयाँ बीमा लेखहरू एकदमै धेरै चाहिँ आएका छन् भन्न सकिँदैन, तर आउँदै नआएका पनि होइनन्। जस्तै अब यो भनौँ न टेक्नोलोजीको एडभान्समेन्टसँगै नयाँ नयाँ बीमा लेखहरू पनि कम्पनीहरूले चाहिँ लिएर आउनु भएको छ। त्यस अन्तर्गत चाहिँ अब अहिले हामीले देखेको चाहिँ यो क्लिनिकल ट्रायल बीमा लेख भन्ने छ र यो हेल्थ इन्सुरेन्सको पनि क्यासलेस हेल्थ इन्सुरेन्सहरू लिएर आउनु भएको छ। त्यसको साथसाथै अब अहिले यो बीमा क्षेत्रमा भनौँ सबै क्षेत्रमा चाहिँ अहिले यो साइबर रिस्कको बढ्दो जोखिम छ। जसरी टेक्नोलोजी एडभान्स भयो त्यो सँगसँगै साइबर जोखिमहरू पनि बढेको भएर साइबर इन्सुरेन्स पोलिसी पनि कतिपय बीमा कम्पनीहरूले चाहिँ एप्रुभलको लागि लिएर आउनु भएको छ। र हामीहरूलाई थाहा छँदैछ एउटा हाम्रो नेपालमा चाहिँ अहिले 2069 सालदेखि चाहिँ कृषि बीमाको पनि धेरै विकास भएको छ र कृषि बीमा लेखलाई पनि हामीले नयाँ नै भन्छौँ, किनभने कृषि बीमा लेख आएको धेरै वर्ष भएको छैन र अहिले चाहिँ कृषि बीमामा चाहिँ कृषकहरूलाई नै टार्गेट गरेर धेरै बीमा लेखहरू चाहिँ अहिले आएको छ। र त्यो बीमा लेखहरू चाहिँ बीमा कम्पनीबाट भन्दा पनि बीमा प्राधिकरणले नै पोलिसी बनाएर चाहिँ बीमा कम्पनीलाई दिन्छ र उहाँहरूले चाहिँ त्यो बीमा लेखहरू बेच्नुहुन्छ। अघि नै यहाँले भन्नुभयो नि हाम्रो इनोभेसनको अलिकति कमी छ बीमाको क्षेत्रमा भनेर, किन होला इनोभेसनको कमी भएको?
किन हजुर महसुस अब गर्नुभयो? इनोभेसन यस्तो छ, अब यो बिमा चाहिँ अलिकति परम्परागत रूपमा गएको किन हो भने यो एउटा रिस्कको बिजनेस हो। यो बिमाले चाहिँ अलिकति रिस्क कभर गर्छ, हजुर। किनभने अब यो जोखिम जताततै छ, त्यही भएर सायद अब टेक्नोलोजीको रिस्कको कारणले पनि यसको अलिकति प्रचलन त नभएको होला। तर पनि अहिले चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ अलिकति बढ्दो रूपमा नै हामीले चाहिँ अब मोबाइल इन्सुरेन्सहरू जस्ता बिमाहरू पनि हामी कहाँ प्रचलनमा आउन थालेको देखेको छौँ। तर त्यही भएर चाहिँ नियर फ्युचरमा चाहिँ टेक्नोलोजीको पनि युज हुन्छ भन्ने लाग्छ। तपाईँ होपफुल हुनुहुन्छ? हजुर होपफुल छ। यो अब नेपालको निर्जीवन बिमाको बजारको कुरा गरिरहँदाखेरि यो परम्परागत बिमा र नयाँ बिमाहरूको योगदान तपाईँले यो बिमाको बजारमा कतिको देख्नुहुन्छ? हजुर अब हामीले यसो डेटा हेर्दाखेरि चाहिँ परम्परागत बिमा लेखै धेरै छन् होइन, किनभने अब अघि मैले हजुरलाई भनिहालेँ जस्तै अब यो थर्ड पार्टी बिमा भनेको सरकारले कम्पलसरी गरेको भएर चाहिँ मान्छेहरूलाई चाहिँ यो गर्न करै लाग्छ भनेर गर्नुहुन्छ। तर कसैले आफूले भोलिन्टरी रूपमा चाहिँ म स्वास्थ्य बिमा गर्छु भनेर जाने चाहिँ कमै हुनुहुन्छ। अब कसैको कार्यालयबाट गरिदिया छ भने धेरै जस्तो चाहिँ ग्रुपमै भइरहेको हुन्छ। तर व्यक्ति नै गएर म स्वास्थ्य बिमा गर्छु अथवा यो बिमा गर्छु भन्ने चाहिँ अलिक कमी नै छ। घर बिमाको पनि अवेरनेस कम छ। त्यही भएर अहिले यसो डेटा सरसर्ती हेर्दाखेरि चाहिँ 80-20 नै जस्तो देखिन्छ। हजुर, यो किन होला मान्छेले यो कम्पलसरी गरेकोलाई चाहिँ गर्ने, त्योभन्दा बाहेक भलन्टरली गर्ने इच्छुक नभएको कारण केही देख्नुहुन्छ यहाँले? हजुर अब मेन कुरा त अब अलिकति यो जनचेतनाको पनि कमी हो र सायद हामी बिमा कम्पनीले पनि प्राधिकरणले पनि यसमा अहिले जनचेतना बढाउनलाई चाहिँ धेरै कार्यहरू गरिरहेको छौँ। र हामीलाई अब जेनरली चाहिँ बिमा ब्याङ्किङ भनेपछि सबैलाई भनौँ न थाहा हुन्छ, तर बिमा भनेपछि चाहिँ यो पनि गर्नुपर्ने हो र जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के पनि हुनसक्छ भने अब हाम्रो नेपालको इकोनोमी पनि हो, किनभने हामीसँग अब खर्च गर्ने क्षमताको कमीले गर्दाखेरि पनि बिमाकै लागि चाहिँ पैसा छुट्याउन पनि गाह्रो भएको होला होइन, पवर्टीहरूको कारणले गर्दाखेरि। र त्यही भएर गभर्मेन्टले सब्सिडी दिएको कृषि बिमा त अहिले बढेको छ, त्यो कारणले पनि मान्छेहरूले भोलिन्टरी रूपमा चाहिँ गर्न नगएको होला कि जस्तो लाग्छ। यसमा बिमा प्राधिकरणको पनि केही योगदान छ कि जस्तो लाग्छ लाग्दैन यहाँलाई यो जनचेतना फैलाउनको लागि? जस्तो यही कार्यक्रमलाई पनि हामीले लिन सक्छौँ, एउटा कुनै कम्पनीले जनचेतनाको लागि नै आयोजना गर्यो, यस्तै केही कुराहरू नेपाल सरकारको तर्फबाट अथवा बिमा प्राधिकरणकोबाट हुँदा अझै राम्रो होला कि भने जनमानस त होला नि, के भन्नुहुन्छ यो विषयमा यहाँले? हजुर डेफिनेटली हामीले यसमा बिमा प्राधिकरणले चाहिँ गत सायद 2-3 वर्षदेखि नै हामीले हाम्रो एनुअल प्रोग्राममा र हाम्रो स्ट्र्याटेजी प्लानमा पनि राखेर चाहिँ अवेरनेसलाई चाहिँ हामीले एकदमै मेजर फोकस गरेका छौँ। र हामीले चाहिँ विभिन्न स्थानीय निकायहरूसँग चाहिँ स्थानीय तहमा गएर हामीले कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा आयोजना चाहिँ गरिरहेको छौँ। र टिभीहरूमा पनि टिभी अथवा एफएमहरूसँग पनि हामीले सहकार्य गरिरहेको छौँ अवेरनेसको लागि चाहिँ। हजुर हजुर, हुन त अघि नै हजुरले अलिकति केही लिमिटेसन्सका कुरा पनि गर्नुभयो, नयाँ बिमाले बजारमा किन आउन सकेन भन्दा इनोभेसनको कमीको कुरा पनि आयो, त्यसपछि हाम्रो क्रय शक्तिको कुरा पनि आइहाल्यो, सायद हामी खर्च गर्न सक्ने क्षमतामा पुगिसकेका छैनौँ भन्ने कुरा पनि आयो। यो प्रचलनमै आउन नसकेको कारण यही नै हो कि अरू पनि केही देख्नुहुन्छ नयाँ बिमाले प्रचलनमा आउन नसकेको? प्रचलनमा आउनै नसकेको कारण चाहिँ अब हाम्रो कतिपय बिमा कम्पनीहरूमा रिसर्च एन्ड डेभलपमेन्ट छँदै छैन चाहिँ म भन्दिनँ, किनभने सबैलाई जेनरलाइज गर्न मिल्दैन। तर यसको चाहिँ यो पुगेको चाहिँ छैन। अलिकति रिसर्च गर्न, स्टडी गर्न र आफ्नो कर्मचारीहरूको क्यापासिटी बढाउन होइन, यस्ता कार्यहरूमा पनि अलिकति बिमा कम्पनीहरूले चाहिँ इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ। र हाम्रो यो बिमा क्षेत्रको एउटा एकदमै महत्त्वपूर्ण भनौँ न हाम्रो बिमाङ्की भन्ने हुन्छ एउटा होइन, बिमाङ्की हुन्छ। बिमाङ्कीले चाहिँ दर निर्धारण गर्ने, बिमा लेख तयार गर्ने भन्ने जनशक्ति हुन्छ र त्यो बिमाङ्की चाहिँ हामी कहाँ छैन, जम्मा एकजना हुनुहुन्छ। त्यही भएर पनि हाम्रो यो कारणले पनि हामीले भनौँ न मार्केटको निड अनुसार चाहिँ बिमा लेखहरू ल्याउन नसके पनि हुनसक्छ। हजुर, यो बिमाङ्कीको बारेमा अलिकति बढी जानकारी दिनुहोस् न, मैले नै पहिलोचोटि सुनिरहेको जस्तो लाग्यो टर्मिनोलोजी। यस्तो हुन्छ, बिमाङ्की भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै बिमाको दायित्व कति छ भनेर निर्धारण गर्ने एउटा स्पेसलाइज्ड एउटा यो प्रोफेसनल कोर्स हुन्छ। यो बिमाङ्की चाहिँ अब अहिले नेपालमा चाहिँ त्यो कोर्स चाहिँ भर्खरै अहिले कुनै कुनै युनिभर्सिटीहरूमा चाहिँ आएको छ होइन, तर त्यो पनि तपाईँको प्रोफेसनल रूपमा चाहिँ आएको छैन। र यो चाहिँ इन्डिया युकेहरूमा चाहिँ बाट चाहिँ मान्छेहरूले चाहिँ यो कोर्स चाहिँ गर्छन् र नेपालमा चाहिँ यसको अहिले धेरै मान्छेहरूलाई थाहा पनि छैन। त्यही भएर मान्छेहरूको चाहिँ यो बिमाङ्की भन्ने विषयमा चाहिँ मान्छेहरूले अध्ययन चाहिँ कमै गरेका छन् र यो पढ्न अलिकति गाह्रो पनि छ, खर्चिलो भन्दा पनि अलिकति गाह्रो छ। त्यही भएर अब यसको पनि बिस्तारै अवेरनेस त बढ्दैछ। नेपालको लागि चाहिँ एकजना मात्रै हुनुहुन्छ अहिले नेपालमा चाहिँ अलरेडी गरिसक्नु भएको चाहिँ एकजना हुनुहुन्छ र अरू 1-2 जनाले पनि कम्प्लिट गर्न लाग्नु भएको छ भन्ने चाहिँ जानकारी आएको छ हामीलाई।
अब यो नयाँ बिमा लेख ल्याउने कुरा गरिरहँदाखेरि यो त बिमा कम्पनीहरूको मात्रै दायित्व पनि होइन होला, सायद नेपाल सरकारको मात्रै पनि नहोला, यो त कोलाबोरेटिभ एफोर्ट हो कि जस्तो लाग्छ है मलाई चाहिँ। यो बिमा कम्पनीहरूले आफै पनि प्रयास नगरेको हो कि भन्ने कुरामा कतिको विचार छ हजुरको नयाँ बिमा लेख ल्याउनुको लागि? हजुर, अब यसमा पनि अब ठ्याक्कै जेनरलाइज चाहिँ गर्न सकिँदैन। कतिपयले चाहिँ नयाँ पनि ल्याउनु भएको छ होइन, निरन्तर स्टडी गर्नुभएको छ, र कतिपयले चाहिँ अब यो ट्रेडिसनल बिमा लेखमा नै सीमित पनि हुनुभएको छ। त्यही भएर चाहिँ अब यसमा चाहिँ अझ रिसर्चहरू, मार्केट स्टडीहरू चाहिँ पुगेको छैन कि जस्तो लाग्छ हामीलाई चाहिँ। अघि पनि मार्केट रिसर्चकै कुरा गर्नुभयो, अहिले पनि हजुरले त्यही नै हाइलाइट गर्नुभयो। भनेपछि यो मार्केट रिसर्च गर्ने, अनुसन्धान गर्नको लागि कुनै पनि बिमा कम्पनीहरूले एउटा छुट्टै शाखाकै आवश्यकता परेको देख्नुहुन्छ यहाँ? हजुर, शाखाको रूपमा हुन्छ कि अथवा कुनै इकाइ युनिटहरू खडा गरेर हुन्छ कि अथवा कुनै एक्सपर्ट हायर गरेर हुन्छ कि, किनभने अनुसन्धान गरेर ल्यायो भने चाहिँ त्यो मोर फ्रुटफुल हुन्छ। टार्गेट ग्रुपलाई चाहिँ ठ्याक्क कस्तो खालको बिमा चाहिन्छ भनेर अनुसन्धान भएर आयो भने चाहिँ मान्छेको निड पुरा हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ एउटा छुट्टै शाखा अथवा युनिट भयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। पूजन म्याम, मेरो अर्को प्रश्न यहाँलाई, यो नयाँ बिमा लेखको कुरा गरिरहेको छौँ हामी होइन, यो नियामक निकायले पनि नयाँ बिमा लेख लिएर आएको छ अनि बिमा कम्पनीहरूले पनि आफ्नो पहलमा ल्याउनु भएको छ। अब भविष्यमा के गर्दा चाहिँ राम्रो होला त? हजुर, अब यस्तो प्रचलन छ, जस्तै अब हामीले बाहिरको देशहरूमा हेर्दाखेरि चाहिँ अब जबसम्म कम्पनीहरू चाहिँ वेल इस्टाब्लिस्ड हुँदैनन्, उनीहरू क्यापेबल हुँदैनन्, रेगुलेटरले नै बिमा लेखहरू चाहिँ ल्याउने चलन हुन्छ। त्यही भएर हजुर, अब त अब हामीले अहिले चाहिँ के गरिरहेछौँ भने हामी प्राधिकरणले पनि अब हामीले पनि सबै कुरा त हामीमा पनि एक्सपर्टिजम छैन। त्यही भएर हामीले चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि हाम्रो चाहिँ कोलाबोरेसन हुन्छ। त्यही भएर उहाँहरूसँग पनि मिलेर हामीले चाहिँ नयाँ नयाँ बिमा लेखहरूमा पनि स्टडी गरिरहेको हुन्छौँ। त्यही भएर हामीले चाहिँ नयाँ बिमा लेखहरू चाहिँ हामीले लिएर आएर कम्पनीहरूलाई चाहिँ दिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ बिमाको विकास, हाम्रो बिमा प्राधिकरणको मेन हाम्रो बिमा ऐनको प्रिएम्बलमा नै बिमाको विकास गर्ने भन्ने लेखेको छ कि। त्यही भएर बिमाको विकास गर्नको लागि चाहिँ हामीले पनि अध्ययन अनुसन्धान गर्छौँ, हाम्रो पनि रिसर्च डिपार्टमेन्ट छ र हामीले पनि बिमा लेख ल्याउँछौँ। तर त्यो हामीले बिमा लेख ल्याउँदाखेरि चाहिँ कम्प्लिटली हामीले मात्र होइन कि कम्पनीको बिमकहरूलाई पनि हामीले इन्भल्भ गराउँछौँ। हामीले हरेक हाम्रो सब कमिटीहरू बनाउँछौँ, त्यसमा बिमकहरू इन्भल्भ हुनुहुन्छ र त्यो मोडालिटीमा जान्छ र त्यो पनि निकै सक्सेसफुल नै भएको छ। मेरो दिमागमा आएको प्रश्न कि अब नेपालबाट पनि कति धेरै मान्छेहरू विदेश जानुहुन्छ, विदेशी संस्कृति देखेर आउनुहुन्छ, त्यहाँको सिस्टम्सहरू पढेर आउनुहुन्छ, देखेर आउनुहुन्छ। अनि जो पनि विदेश गरेर आउँदाखेरि विदेशमा त इन्सुरेन्स त धानिया छ नि त, चाहे त्यो मेडिकल होस्, चाहे बालबच्चालाई पढाउन होस् अथवा डेली लाइफ वेजेसै गर्दाखेरि पनि त्यहाँ त इन्सुरेन्स छ भनेर जुन एउटा नेपालमा फर्किसकेर तिक्तता पनि पोख्नुहुन्छ क्या। नेपालमा त इन्सुरेन्सै छैन, त्यही भएर पनि हामी पछाडि परेको भनेर कतिले भन्नुहुन्छ नि। यो इन्टरनेसनल प्र्याक्टिस हामीले देखेका छौँ अनि नेपाल पनि त डिजिटली कति धेरै अवेर भइसकेका छ, इन्टरनेसनल मार्केटमा हामी कम्पिट गर्ने कति धेरै कामहरू गरिरहेका छौँ। यद्यपि इन्सुरेन्सको सेक्टरमा चाहिँ किन हामी अलिकति पछाडि नै परे होलाौँ त? हजुर, यस्तो छ, अब हामी अब जे कुरा पनि अब अलिकति टाइम त लाग्छ, ट्रान्जिसनल फेज त हुन्छ होइन। अब अहिले कम्पनीहरू पनि अवेर हुनुहुन्छ, प्राधिकरण पनि अवेर छ र हामी डिजिटलाइजेसनमा जानुपर्छ भन्छौँ। जस्तो अब बाहिर हजुरले भनेको जस्तै कस्तो हुन्छ भने, जस्तै तपाईँको अब मैले मोबाइलमा मेरो सिम कार्ड छ, मैले यहाँबाट चाहिँ ठ्याक्क लाएर मसँग ब्यालेन्स छ भने मैले हस्पिटलाइजेसनको बिमा लेख चाहिँ मोबाइलबाटै किन्न सक्छु कि, मैले कहीँ जानै पर्दैन। त्यही भएर चाहिँ ममा पेइङ क्यापासिटी छ भने मैले बिमा किन्न पनि सक्छु र कति चाहिँ गभर्मेन्टले नै गरिदिएको बिमा पनि हुन्छ। र त्यही भएर अब यसमा टाइम त लाग्छ, तर डेफिनेटली हामी जान चाहिँ जान्छौँ, किनभने अब डिजिटाइजेसनमा चाहिँ हामी जाने प्रोसेसमा अगाडि बढिसकेका छौँ, कम्पनीहरू पनि अवेर हुनुहुन्छ। र त्यही भएर अब फेरि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने एउटा डिस्ट्रिब्युसन च्यानल हुन्छ, वितरण प्रणाली चाहिँ हाम्रो कस्तो छ भने अब अलिकति हाम्रो ट्रेडिसनल छ क्या, अलिकति अब एजेन्ट मार्फत हुने खालको होइन, अलिकति त्यस्तो खालको छ। तर जुन वितरण प्रणाली बाहिर चाहिँ के हुन्छ भने पसल मार्फत पनि बिमा लेख जारी हुने होइन, र तपाईँको जस्तै डिजिटल वालेटहरू मार्फत पनि बिमा जारी हुने, त्यस्तो खालको व्यवस्था वितरण हुने, जारी भन्दा पनि त्यस्तो खालको सिस्टम्सहरू आइसकेका छन्। बेसिकली यो मोबाइल अहिले सबैको हातमा मोबाइल आउने भएर सबै खालका बिमाहरू चाहिँ मोबाइलबाट किन्न सकिने र अनलाइनबाट पनि बिमा तुरुन्तै लिन सकिने। जस्तै मलाई चाहियो, म विदेश जानु पऱ्यो भने मैले अनलाइनबाटै पे गरेँ, अनलाइनमै बिमा आयो, त्यस्तो खालको सिस्टमहरू आइसक्यो। म्याम, यो डिजिटल वालेटको कुरा गरिरहँदाखेरि एकदमै नर्मल भइसक्यो नि त अहिले। हामीले त मुभीको टिकट किन्नेदेखि लिएर रेस्टुरेन्टमा खाएको बिल पे गर्नेदेखि लिएर बच्चाको कतिवटा त सरकारी कार्यालयको
कामहरू पनि हामीले डिजिटल वालेट र मोबाइल ब्याङ्किङको थ्रुबाट गर्न थालिसकेका छौँ। यस्तो अवस्थामा त झन् सजिलो भएको होइन र? हजुर सजिलो त भएको छ। जस्तै अब डिजिटल वालेटहरू पनि कतिपय कम्पनीहरूले हामीले हेर्दाखेरि चाहिँ अनलाइनको सिस्टमहरू पनि ल्याउनु चाहिँ भएको छ होइन। अब अहिले पे गर्दाखेरि पहिला जस्तो कम्पनीमै गएर रसिदै काटेर गर्नुपर्ने अवस्था चाहिँ अहिले पनि छैन। अब हामीले नै यसो सम्झ्यौँ हो हाम्रो त बिमा एक्सपायर हुन लाग्यो भनेपछि तिर्न सक्ने त भएको छ, तर यो अवेरनेस चाहिँ अझै पनि बढाउनु पर्ने छ। र बिमा कम्पनीहरूले पनि जस्तै अब मोबाइल सेवा प्रदायकहरूसँग चाहिँ कोल्याबोरेट गरेर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ त्यो चाहिँ एकदमै त्यो भएर चाहिँ इन्टरनेसनल प्र्याक्टिसेस हामीले पनि भित्राउन त्यति गाह्रो हामीले हुन्छ पनि जस्तो लाग्दैन। भित्राउन सक्छौँ। अब फेरि फर्केर एकचोटि यो अघिनको बिमा कम्पनीले पनि बिमा लेख ल्याउन पाउँछ भन्ने कुरा जुन छ त्यसमै म जान चाहेँ। बिमा लेख ल्याउने प्रक्रियाको कुरा गर्दाखेरि निजी कम्पनीहरूले विशेष गरेर निजी बिमा कम्पनीहरूले बिमा लेख ल्याउँदाखेरिको प्रोसेसको बारेमा अलिकति जानकारी दिनुहोस् न, प्रक्रिया कस्तो हुन्छ? हजुर अब यस्तो छ, हाम्रो चाहिँ कस्तो छ भने बिमा लेख चाहिँ सबै चाहिँ बिमा प्राधिकरणले नै स्वीकृति दिनुपर्छ भन्ने छ अहिलेसम्म चाहिँ। अब त्यही भएर बिमा कम्पनीहरूले चाहिँ आफूले नै रिसर्च गरेर बिमा लेखहरू तयार गर्नुहुन्छ सबैभन्दा पहिला, र त्यसपछि उहाँहरूको पुनर्बिमकसँग पनि एग्री गर्नुहुन्छ। नन लाइफमा चाहिँ पुनर्बिमाको धेरै ठुलो महत्त्व छ। उहाँहरूको पुनर्बिमकसँग अलिकति एग्रिमेन्ट नभइकन बिमा लेख ल्यायो भने त्यसको पुनर्बिमा नै हुँदैन र त्यो रिस्क बेहोर्न उहाँहरूलाई गाह्रो हुन्छ। त्यही भएर पहिला सुरु उहाँहरूले बिमा लेख तयार गर्नुहुन्छ, हामी कहाँ लिएर आउनुहुन्छ र त्यसको बारेमा चाहिँ हामीले स्टडी गर्छौँ। हाम्रो टिम छ बिमा प्राधिकरणमा, हामीले स्टडी गर्छौँ र त्यसमा केही नपुगेको छ भने उहाँहरूसँग फेरि माग्छौँ र त्यसको दर लगायतका कुराहरू सम्पूर्ण कुराहरू चाहिँ हामीले हेरेपछि चाहिँ हामीले त्यो बिमा लेखलाई चाहिँ हाम्रो बोर्डबाट चाहिँ स्वीकृत गराउँछौँ। तर त्यो स्वीकृत गर्ने क्रममा चाहिँ हाम्रो प्राधिकरणभित्रै एउटा कमिटी छ, उच्च स्तरीय कमिटी छ, बिमा दर सल्लाहकार समिति भन्छ, र कुनै रेटले चाहिँ मार्केटमा नै असर पर्ने खालका दरहरू छन् हैन, र अथवा मोटर अथवा जुन ट्यारिफ बिजनेसहरू छन् बिमा प्राधिकरणले नै दर तोकेका बिजनेसहरूको हकमा चाहिँ त्यो कमिटीमा लगेर त्यो कमिटीले दर निर्धारण गरेर अनि बल्ल बोर्डमा जान्छ। त्यही भएर यो पोलिसी चाहिँ कस्तो हुन्छ भने यो मानिसहरूमा गएपछि चाहिँ यो चाहिँ मानिसहरूलाई चाहिँ राम्रो होस्, उनीहरूलाई चाहिँ उनीहरूको लागि उपयुक्त होस् भनेर चाहिँ बिमा प्राधिकरणले चाहिँ त्यो पोलिसीमा चाहिँ अलिकति ध्यानै दिएको हुन्छ हरेक वर्डिङहरूमा। कम्पनीले नै बनाएको पोलिसीमा पनि अप्रुभल चाहिँ हामीले नै दिएको हुन्छौँ क्या अल्टिमेटली। त्यही भएर चाहिँ यहाँले भनेअनुसार अब कतिवटा दर तोकिया हुन्छ, कतिवटा दर सायद कम्पनीहरूले आफै राख्नुहुन्छ होला। अब आफै राखेकोमा त कम्पिटिसन हुने भइहाल्यो। यो दर तोकेकामा चाहिँ कस्तो खाले कम्पिटिसन देख्नु भएको छ? यसमा सेवा सुविधा अथवा सर्भिसमा कम्पिटिसन देख्नु भएको छ कि कस्तो खाले कम्पिटिसन देख्नु भएको छ? हजुर एकदम तपाईँको एकदम गुड क्वेसन हो। जस्तै दर तोकेको बिमा लेखहरू चाहिँ अघि मैले भनिहालेँ, प्रपर्टी इन्सुरेन्स, अग्नि बिमा होइन, अहिले त व्यक्तिगत दुर्घटना बिमामा पनि हामीले दर तोकिदिएको छौँ। र त्यसमा कम्पिटिसन कसरी गर्ने त भन्दाखेरि चाहिँ कम्पनीहरूले चाहिँ सर्भिसमा कम्पिटिसन गर्न सक्नुहुन्छ उहाँहरूले। जस्तै अब बिमा लेख सजिलै उपलब्ध गराउने, अघि मैले भने जस्तो अब अनलाइनबाट पनि उपलब्ध गराउने, र क्लेम अघि मैले फेरि पनि भने क्लेममै फोकस किन दिएँ भने एज अ रेगुलेटर हामीले त बिमितहरूको हकको हित र संरक्षण गर्ने चाहिँ हाम्रो दायित्व हुन्छ। त्यही भएर चाहिँ उहाँहरूले क्लेम सेटलमेन्ट पनि टाइमली दिनुभयो भने चाहिँ उहाँहरूको सर्भिसमा चाहिँ कम्पिटिसन एकदम राम्रो हुनसक्छ। र कतिपय के छ भने जस्तै अब यहाँहरूले पनि कतिको फिल गर्नुभएको छ, जस्तै मोटर बिमाहरूमा अहिले कतिपय कम्पनीहरूले चाहिँ अन द स्पट क्लेम सेटलमेन्ट भनेर पनि लिएर आउनु भएको छ क्या। जस्तै अब कतिपय क्लेममा चाहिँ लामो झन्झटिलो प्रोसेस बिना नै गएर स्पटमा नै गएर क्लेम सेटल गर्ने खालको कुराहरू पनि छन्। र यी कुराहरूले गर्दाखेरि चाहिँ तपाईँको कम्पनीहरूमा चाहिँ कम्पिटिसन डेफिनेटली नै हुन्छ। र यो दर चाहिँ हामीले अलिकति किन गर्नु परेको भने जस्तै यो मार्केटलाई चाहिँ अलिकति रेगुलेट गर्नको लागि, किनभने अब कम्पनी बीच कम्पिटिसन हुँदा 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 दर त यति न्यूनमा जान्छ कि कम्पनी नै सस्टेन गर्न सक्दैन। र अल्टिमेटली कम्पनीको संरक्षण गर्ने पनि हाम्रै दायित्व हो कि। त्यही भएर हामीले दुइटैलाई ब्यालेन्स गर्नलाई चाहिँ कतिपयमा चाहिँ हामीले नै दर तोकिदिएको हुन्छौँ। र हजुरलाई चाहिँ एउटा हाम्रो भनौँ न छिमेकी मुलुक भारतको उदाहरण दिनु पर्दाखेरि भारतमा पनि केही वर्ष अगाडि चाहिँ 2008मा सायद चाहिँ यो ट्यारिफ जति सबै हटेको थियो कि। तर के भयो भने ट्यारिफ हटे पनि त्यहाँनिर चाहिँ एकदम अनहेल्दी कम्पिटिसन भएर चाहिँ रेगुलेटरले चाहिँ न फेरि ट्यारिफ ल्याउनु पर्ने हो कि भन्ने खालको पनि आयो। र त्यहाँ पनि अहिले थर्ड पार्टीमा चाहिँ स्टिल ट्यारिफ छ। यो थर्ड पार्टी मोटर इन्सुरेन्समा चाहिँ ट्यारिफ अझै पनि छ। त्यही भएर हामीले कम्प्लिटली ट्यारिफ हटाउन पनि सक्दैनौँ। त्यही भएर कम्पनीहरूले चाहिँ ट्यारिफ बिजनेसमा चाहिँ सर्भिसबाट नै कम्पिटिसन गर्नुपर्छ जस्तो लाग्छ। यो त एकदमै राम्रो जस्तो लाग्यो नि, जसले बढी सर्भिस दिन सक्यो, जसले एकदमै जनमुखी सर्भिस दिन सक्यो, जसले डिजिटली फ्रेन्डली हुन सक्यो, उसले नै राम्रो गर्ने हो नि त। नाम अब जाँदा जाँदै तपाईँको व्यक्तिगत धारणा पनि हुनसक्छ, यो
अबको निर्जीवन बिमा क्षेत्रको नयाँ बिमा लेखको मार्केट कस्तो भएको देख्न चाहनुहुन्छ यहाँ? नयाँ बिमा लेख अब यस्तो हुन्छ, तपाईँको अघि मैले भनिहालेँ जति इनोभेसन भयो होइन त्यति नै तपाईँको यो मार्केट त बढ्छ नै। जस्तै अब पहिला मान्छेहरूले चाहिँ पहिला भनौँ न प्रोफेसनल इन्डेमनिटी इन्सुरेन्स भन्ने कन्सेप्ट थिएन। अब अहिले चाहिँ हामीले बिमा प्राधिकरणले नै प्रोफेसनल इन्डेमनिटी पेसागत दायित्व इन्जिनियरहरूको लागि भनेर बिमा लेख बनायौँ। त्यो मार्केटको निड भयो, त्यही भएर चाहिँ हामीले पनि त्यसलाई चाहिँ जारी गरिदियौँ। त्यही भएर चाहिँ जति नयाँ बिमा लेख आउन सक्यो, मान्छेको निड अनुसार आउन सक्यो होइन, त्यति नै तपाईँको मार्केट चाहिँ बढ्छ नै डेफिनेटली। अब जस्तै अब पसलको बिमा लेख छुट्टै होइन, अब अरू पनि हुनसक्छ। जस्तै यो कृषि तथा पशुपन्छी बिमा लेखमा पनि अझ धेरै किसिमको बिमा लेखहरू चाहिँ हामीले ल्याउन बाँकी छ। अब यो घर बिमा लेख है, अब अहिले चाहिँ कस्तो छ भने यहाँको जानकारीको लागि घर बिमा लेख भनेको एकदम सब्सिडाइज्ड बिमा लेख हो। यो बिमा लेख एकदम सस्तोमा गर्न सकिन्छ क्या। तपाईँको भनौँ न 1 करोडको बिमा गर्दाखेरि चाहिँ जम्मा लगभग 5,000को हाराहारी भ्याटसहित तिरेर गर्न सकिन्छ। त्यही भएर यस्तो खालको अलिकति भनौँ न मान्छेहरूको निड अनुसार होइन बिमा लेखहरू आयो भने चाहिँ यो यसको मार्केट चाहिँ डेफिनेटली नै बढ्न सक्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ मोटरमै पनि तपाईँको मोटरमा पनि अरू विभिन्न खालका जस्तै अब अहिले हाम्रो मार्केटमा चाहिँ मोटर पोलिसीको पनि एउटा एक्सटेन्डेड फर्ममा चाहिँ जेनरली डिप्रिसिएसन चाहिँ कभर हुँदैन कि मोटरमा, तर डिप्रिसिएसन समेत कभर गर्ने खालका बिमा लेखहरू पनि आएको छन्। र हामीले पनि वर्क गर्दैछौँ। इनफ्याक्ट हामीले पनि अब मोटर ट्यारिफलाई चाहिँ कसरी भनौँ न रिभाइज गर्ने, कसरी अमेन्ड गर्ने भनेर प्राधिकरणले पनि गर्दैछ र कम्पनीहरूले पनि गर्दै हुनुहुन्छ। र हामीले पनि कम्पनीहरूलाई चाहिँ इनोभेसनमा जानु है, हामीले एकदम त्यही इन्करेज गर्छौँ कि बढी। हामीले सर्कुलर पनि जारी गरेका छौँ, तपाईँहरूले इनोभेटिभ प्रडक्ट्स ल्याउनु, हरेक कम्पनीले चाहिँ एउटा न एउटा इनोभेटिभ प्रडक्ट चाहिँ ल्याउनै पर्छ भनेर हामीले चाहिँ फोर्स गरि नै रहेछौँ। र इनोभेटिभ खालको प्रडक्टहरू आयो भने चाहिँ मार्केट चाहिँ डेफिनेटली नै बढ्छ जस्तो लाग्छ। पूजा म्याम, थ्याङ्क यू भेरी मच फर यर टाइम। रेगुलेटरी बोर्ड अन्तर्गत यहाँ हुनुहुन्छ। नेपालमा इन्सुरेन्स सेक्टर नि जीवन बिमा दुइटै ओभरअल एकदमै राम्रो होस्, पहुँचमा पुगोस् र सबै नेपालीहरूले विदेश गएर फर्केर आउँदाखेरि जुन आभास फिल गर्नुहुन्छ नि इन्सुरेन्सले यति धेरै कन्फिडेन्स दियो भने त्यो हामीले प्राप्त गर्न पाऊँ, यही शुभेच्छासहित आज म छुट्टिन्छु यहाँबाट। हस्, थ्याङ्क यू। धन्यवाद। कार्यक्रम बिमाका कुरा बुझ्ने गरीको आजको अङ्क यही समाप्त हुन्छ। आजको अङ्कबाट यहाँले धेरै कुरा थाहा पाउनुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। अर्को हप्ता बिमा सम्बन्धी कुनै अर्को पाठको बारेमा जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।